राष्ट्रिय कर दिवस 2079 सम्मानित करदाताहरूको सूची यस प्रकारको रहेको छ। क्रमशः 1-15 करदाताहरूको सूची दिएको छ यसमा विदा भनेर, त्यसपछि करदाताहरूको स्थायी लेखा नम्बर र करदाताको नाम भनेर दिएको छ। विधामा जस्तै सबैभन्दा बढी आयकर दाखिला गर्ने विधामा सबैभन्दा बढी कर तिर्ने करदाता नेपाल दूरसञ्चार कम्पनी रहेको छ र निर्यात कारोबारबाट चाहिँ श्री शिवशक्ति घिउ उद्योग प्रणाली भनेर रहेको छ र विशेष उद्योगमध्येमा चाहिँ सबैभन्दा बढी कर तिर्नेमा आयकर तिर्नेमा राजेश मेटल क्राफ्ट्स प्रणाली रहेको छ। कृषि एवं पशुपन्छीजन्य उद्योगमध्ये सबैभन्दा बढी आयकर तिर्नेमा ओसिबी फुड्स एन्ड फिड्स प्रणाली रहेको छ। सहकारी तथा लघुवित्तको कारोबार गर्ने संस्थाहरूमध्ये सबैभन्दा बढी आयकर तिर्नेमा कर तिर्नेमा छिमेक लघुवित्त वित्तीय संस्था लिमिटेड छ र ब्याङ्किङ क्षेत्रको चाहिँ नोबिल ब्याङ्क रहेको छ भने बिमा व्यवसायमा चाहिँ नेपाल पुनर्बिमा कम्पनी सबैभन्दा बढी कर तिर्नेमा रहेको छ। स्वास्थ्य तथा शिक्षा सेवा प्रदायक संस्थाहरूमध्येमा सबैभन्दा बढी कर तिर्नेमा नोबेल मेडिकल कलेज टिचिङ हस्पिटल प्रणाली रहेको छ र पर्यटन व्यवसायमध्येबाट चाहिँ मनोकामना दर्शन प्रणाली, वस्तु व्यापारको कारोबारमध्ये सबैभन्दा बढी कर तिर्नेमा हंसराज हुलास चन्द एन्ड कम्पनी प्रणाली रहेको छ र मध्यस्तरीय करदातामध्ये नेपाल तितोपत्र विनिमय बजार प्रा लिमिटेड र ऊर्जामूलक उद्योगमा चाहिँ चिलिमे जलविद्युत कम्पनी लिमिटेड छ भने रेमिटेन्स तथा मनी ट्रान्सफरमध्येबाट बढी कर तिर्नेमा आइएमई लिमिटेड रहेको छ र व्यक्तिगत आयमा विजय कुमार शाह छन् भने सबैभन्दा बढी कुल आन्तरिक राजस्व दाखिला गर्नेमा सूर्य नेपाल प्रणाली रहेको छ। यी रहेको छ सबैभन्दा बढी कर तिर्ने करदाताहरूको सूची।